आज म तपाईहरुसँग बजारमा पाइने रेडीमेड चामलको पिठोको सेल रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला मैले यहाँनिर मसलाको लागि ठुलो चम्चाको 1 चम्चा सौंफ राखे, सँगसँगै सानो दालचिनी र ठुलो चम्चाको 1 चम्चा सानो अलैँची। तपाईले यो मसला पिस्नको लागि मिक्सर ग्राइन्डर पनि युज गर्न सक्नुहुन्छ या मैले जस्तै यसरी पिस्न पनि तपाईहरुले सक्नुहुनेछ। मसला रेडी भइसकेको छ। चामलको पिठो मैले यहाँनिर 1 केजी आधा लिएको छु। पिठो माथिबाट मैले यो रेडी गरेको मसलालाई पनि एड गरे। त्यसमा मैले मेजरिङ कपको हाफ कप सुजी पनि राखे। ठुलो चम्चाको 3 चम्चा घिउ, अब राम्रोसँगले हात लगाएर मिक्स गर्ने। यसमा मैले मेजरिङ कपको 1 कप आधा चिनी राखे। तपाईहरुले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। चिनीलाई पनि पिठोमा मिक्स गरिसकेपछि अब कम्ती पानी राख्दै ब्याटर बनाउनपट्टि लाग्ने। सेल रोटीको लागि ब्याटर बनाउँदाखेरि धेरै पानी एकैचोटी राख्न हुँदैन, थोरै गर्दै नै पानी एड गर्दै यसको ब्याटर बनाउनु पर्छ। ब्याटरलाई एकछिन मिक्स गरिसकेपछि यसलाई कभर गरेर सक्नुभए ओभरनाइट नभए 6 देखि 7 घण्टा कभर गरेर राख्ने। मैले चाहिँ यहाँनिर ओभरनाइट राखेको छु। ल हेर्नुस् त रातभरि यो मैले छोपेर राख्दाखेरि पहिलाको हेरेर अलिकति ड्राई भएको छ र यो चामलको पिठो राम्रोसँगले भिजेको छ। अब मैले यसमा एड गरे 200 ग्राम गहुँको पिठो, सँगसँगै सानो चम्चाको 1 चम्चा बेकिङ पाउडर। यदि सामग्रीहरू राखिसकेपछि फेरि कम्ती पानी
तपाईहरुलाई चाहिएको अनुसार एड गर्दै यो ब्याटर फेरि बनाउनुपर्छ र अब चाहिँ एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। जबसम्म यो ब्याटरमा सेलरोटीको शेप आउँदैन तबसम्म। ल हेर्नुस् त यहाँनिर पर्फेक्ट सेलरोटीको शेप बन्दैछ यो ब्याटरबाट। अब चाहिँ यो तपाईहरुको ब्याटर सेलरोटी पोल्नको लागि रेडी छ। सेलरोटीको पर्फेक्ट शेप बनाउनको लागि तपाईले यसरी बोतल काटेर सेलरोटी हाल्न पनि सक्नुहुनेछ। सेलरोटी पोल्न हेभी प्यानहरु नै राम्रो हुन्छ, तर कुनै पनि तपाईहरुकोमा भएको प्यानमा पनि तपाईहरुले पोल्न सक्नुहुनेछ। सेलरोटी पोल्नको लागि तेललाई एकदमै राम्रोसँगले तताउनु जरुरी छ। अब यो सेलरोटीको ब्याटर यो बोतलमा राख्ने। तेल राम्रोसँगले तात्यो कि तातेन भनेर तपाईहरुले यसरी पनि चेक गर्न सक्नुहुनेछ। जब यसरी हाल्दाखेरि बबल्सहरु आउँछ तब चाहिँ यो तेल राम्रोसँगले तात्यो भनेर थाहा हुन्छ। अब यो तातो तेलमा सेलरोटी यसरी हाल्दै जाने र पहिलो सेलरोटी नै पर्फेक्ट हुन्छ भन्ने हुँदैन र तपाईहरुले यसरी हाल्दै जानुहोस्, सेलरोटी आफै राम्रो बन्दै आउँछ। सेलरोटीलाई दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्न पर्छ। बजारमा पाइने रेडीमेड चामलको पिठोबाट पनि यति मिठो र नरम सेलरोटी बन्छ। घरमा एकपल्ट अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। अनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस्। थ्यांक यू। बाइ बाइ।